सो व्हाट्सएप एभ्रीवन, वेलकम टु माई च्यानल, इट्स मी सिसी उत्साह। जहाँ चाहिँ पनि मैले ब्लग लिएर आएको छु, आज चाहिँ मैले नाइट भ्यू लेक साइडको देखाउँछु भनेर आएको छु होइन। मेरो साथ चाहिँ सिर्दन सर हुनुहुन्छ, सिर्दन र म चाहिँ मस्त गर्दैनौँ। अब हामी त्यहाँ आरती हुँदैछ, त्यहाँ आरतीमा जान्छौँ होइन। त्यही हो सिर्दन सर केही भन्दैन हेरौँ कति छ नि, जसलाई झगमा जो जो आउँछ नि त्यो सबलाई भन्ने सोध्छु यार। काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह। आउन ओए सुदन, म हराउँ के अहिले, छोटी बच्ची हो क्या? ओ त सर हुनुहुन्छ नि, सर सर थाहै न मलाई। सो यहाँ चाहिँ टेडी बियर रहेछ होइन, अनि म चाहिँ गएँ, अनि गएर चाहिँ लाइक मलाई थाहा थिएन पैसा तिर्नु पर्छ कि नै भनेर होइन, गएर हातसाथ मिलाएँ, अनि लास्टमा चाहिँ पैसा तिर्नु पर्दो रहेछ, अनि हामीसँग पैसा पनि थिएन। सो अनि मैले चाहिँ कन्भिन्स गरेँ, मसँग चाहिँ 20 रुपिज मात्र थियो, 20 रुपिजमा खिचिदिनु नि त हामीलाई एउटा पिक्चर मात्र भनेको थियौँ, तर हामीले भिडियो पनि बनाइरहेको थियौँ कि। सो यो चाहिँ भिडियो एन्ड अनि हामीसँग पैसा नभएको रिजनले गर्दा चाहिँ मैले फोटो खिच्न पाइनँ। अनि अब यहाँबाट हामी यहाँ नाइट भ्यूहरू देखाउँछौँ मस्त, यस्तो देख्यो यतापट्टि चाहिँ सबै लेकै लेक हो होइन, अनि यहाँ चाहिँ ढुङ्गाहरू पनि देखाइदिउँ न, देखिन्छ हेर यहाँ देखेन, यहाँ चाहिँ लाइभ सङ चलिरहेको छ, मैले मस्त देखाइदिएको। यता जाम यता त यो खानाहरू उस होला है, यहाँ होटेलकै होला, यो चाहिँ यतापट्टिको होटेलकै होला है, पक्कै बस्दैन जहाँसम्म लाग्छ। अनि यहाँ चाहिँ स्ट्रिट लाइट भन्छ, स्ट्रिट लाइट, यहाँ बोर्ड पनि छ, के भन्छ यसलाई, बोर्ड त भन्छ र के रे, त्यही त्यही भन्छ है, मलाई चाहिँ प्रनाउन्स गर्न नआएर चाहिँ मैले उस गरिनँ। अनि लेफ्ट साइडमा तालै देख्नु भएन हजार हो, यसलाई नि 50 रुपियाँ होला, त्यो त कहाँ फुटाइदियो, चिन्नी पागल भइसक्यो क्या होइन, कहाँ छुटकारा पाऊ, के गरौँ म यहाँ, तिनीहरू म सब उस गरिदिन्छु, कस्तो मान्छे बोलेपछि त कपिराइट नआउनु पर्ने हो कि यार। अब फर इक्जाम्पल हामीले आफैले अडियो हालेको होइन नि त, मतलब कि ब्याकग्राउन्डमा बजेको नि त, अब बजारमा भिडियोहरू बनाउँदा त अब उस त भइहाल्छ नि त, एभन तिम्रोमा के कपिराइट हाल्नु। यहाँ चाहिँ हामीले अस्ति नै आउँदाखेरि निकै सबै निस्केको है, उस गर्दै थियो तर बोलाइएन, कस्तो खेल्न हुन्न झन् यता र उता भयो भने झन् आउनुपर्छ भनेर है, सम्झ्यो, मतलब कि झन् पछि लाग्यो भने सिर्जनमा हामीलाई देखेर त पछि लाग्छ त्यस्तै हो, अरे कहना क्या चाहते हो, सिर्जनलाई देखेर पछि लाग्यो भने अब त नि, यहाँ चाहिँ मन्दिर है, यस्तरी हिँड्दै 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 कन्फिडेन्ट छ भने एकजनासित ब्लगमा इन्टरेक्ट गरेर के भनेर कुरा गरौँ, ब्लग बनाउँदै हो हेलो भन्नुहोस् न, अलिकति एउटा होला ल, सृजनले चाहिँ मसँग एउटा च्यालेन्ज गरेको थियो भ्लग बनाउँदा बनाउँदै एकजनासँग बोल्ने, तर के भनेर बोल्ने त नि ल, भन म एकदम ठुलो युट्युबर हो, मलाई सब्सक्राइब गर्नु, ए त्यस्तो होइन कि अलि कमन भन न, अलि के भन खै भन न भन ल, तिमीले डेढ देऊ ल, आज त सृजनले डेढ दिन्छन् रे, अनि आई हेभ टु कम्प्लिट है, ल देऊ बिचमा नाचा रहेछ, त्यस्तो नाच्दै नआउने खालको डेयर त हुँदै हुन्न भयो यार, अलि अलि यार कम्प्लिट गर्छ गर्नु पऱ्यो, मलाई यस्तै लाग्छ कि कस्तो बिचा गरेर नाच्ने हो र, अनि नाच्न आउनु भएन, नाच्न आए पो डेयर कम्प्लिट गर्ने, चिटिङ करता है तू, त्यो त डेयर डेयर हो नि, नाच्ने भने डेयर दिएको नि, त्यो त गर घुमे हुन्छ हामी राजीव सृजन म भएर चाहिँ हामी तिनजना आएको थियौँ होइन, अनि मस्त टिकट उल्दै बसिरहेको थियौँ, एउटा मान्छे आयो होइन, अनि एउटा केटा के केटा खैरिनीहरू है, मेरो त मुडै चेन्ज भयो यार, भ्लग बनाउनेहरू म तिनीहरूकै बसिरहनु पर्छ, मेरो खराब पानी छ, मेरो खराब
जोक अपार्ट है, जोक अपार्ट फेरि सब भयो भर्खाले सालान बिस तर अनुहारै देखि के भिडियो बनायो बस्यो भन्दा भन्दा हाम्रो डिज्नील्यान्ड आइसक्यो. डिज्नील्यान्ड आएर अब चढ्ने त त्यस्तै हो. हामी चाहिँ फाइनल्ली डिज्नील्यान्डमा आइसकेछौँ. ऊ त्यहाँ चाहिँ देख्यो कि देखिएन? ऊ त्यहाँ रिङ देख्यो होला. रिङ होइन के अरे, के हो भन न यार, रिङ भने हो तिमी. थ्याङ्क यू भयो दिदी, लेक्चरलाई सिकेन मन पर्दैन. अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या. ओपन ओपन टाइम चाहिँ 11:55 होइन, लन्च टाइम चाहिँ 10:00. सो हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने 10:00 चाँडै आउनु ल. ओए ल, यहाँ चाहिँ मस्त अब बल्ल खतरा आयो, बल्ल थाइल्यान्ड आयो जस्तो फिल भयो क्या मलाई. बेकार है भैया, मैं तो टूट गया. खतरा है यार. सो त्यहाँ चाहिँ त्यो के अरे पिङ जान्न यताबाट फेरि खेल्ने हो. यहाँ चाहिँ एउटा अर्कै पिङ छ, त्यहाँ चाहिँ उतापट्टि पिङ छ, अनि त्यहाँ चाहिँ छुट्टै पिङ छ, यहाँ पनि छुट्टै पिङ छ, यहाँ पनि छुट्टै पिङ छ. खेलिरहनु गर्दै देख्यो, खेलाउनु नि सेफ्टी, खेलाउनु नि सिजन भन्ने मान्छेले खेलाउनु नि सेफ्टी रातिमा भनेको मान्छे होइन, त्यो सेफ्टीको पर्वा. अनि मैले भने होइन नि खेलाउनु पक्कै भनेर, यो हिँडेको देखेँ कि यो यस्तो कराउँछ सिर्जन, उयो यस्तो कराउँछ नि के भन्नु. यता यहाँ पिङै पिङ जताजतै उयो माथि चढेर जानु, ए त्यो त चढेर आउट हो होइन, त्यो ऊ त्यो रेलको ए अँ त नि जान्न रेल नै देखाइदिउँ. यहाँ चाहिँ रेल छ बच्चाहरूले खेल्ने, सिर्जन गरेर खेल तिमी. परि नै परिहाने यहाँ वरिपरि चाहिँ. राम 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 के बोलेर मरेको यो रोक न. यहाँ रेल सेल पिङ पिङ सबै देख्न पाइन्छ, यो रमाइलो हो. ए यहाँ हेममा पर्दिन्छ है, ड्रागनको 100, मिकी माउसको 80, अनि क्याटरपिलरको 80, रेन्जरको 360-200, ह्विलको 150, ड्रागन के के हो तर मैले नाम मात्रै सुनेको हो, मलाई थाहा छैन है. यहाँ चाहिँ कपाल चाहिँ कपाल छन् जताततै, केही नदेखाम अब यताउता भनेर. यहाँ चाहिँ उसहरू छ ए, कुन क्याटरपिलर पान्डा बाइक, अनि यो यस्तो हेलिकप्टर सेलिकप्टर होइन, काउन्टर चाहिँ यहाँ. त्यहाँ गएर एउटा फोटो नखिची त हुन्न होला, पैसा दिनु हजुर. त्यहाँ गएर त्यो खिचेको के भन्ने यार, त्यहाँ गएर उभिएर फोटो खिचेको यो लम्मा के होइन, म त्यसै भन्ने जताततै फोटो पनि पैसा तिर्नुपर्छ अरे यार. यसको त पार्ट 1 र पार्ट 2 बनाउनु पर्छ क्या हो, कार्डबोर्ड पाएर सानसानो. यहाँ त्यहाँ डिज्नील्यान्ड छ उस चाहिँ पाइन्छ होला यति खिच्नु खिचिमै 18 फिगर हो. अब चाहिँ हामी निस्किन लाग्यो, स्कुटर चोरी भयो, सिर्जनको स्कुटी चाहिँ चोरी भयो अरे बिचरा सिर्जन. ल ल, सो म चाहिँ लाइट बालेर यहाँ निस्किँदै हो. अनि मलाई चाहिँ अहिले कति बज्यो, अहिले चाहिँ 8:30 जति हुनु लाग्यो है,
साढे आठ बजे हुन लाग्यो, म चाहिँ अहिले यहाँ छु। लिटरली यो चाहिँ एकदम यो जङ्गलको बाटो हो नि त, मैले देखाइदिइरहेको होला। यो चाहिँ मैले टर्च लाइट बालेको, मलाई आफूलाई देखाउन होइन। अनि अब यहाँबाट चाहिँ म निस्किन्छु। अनि थ्याङ्क्स फर वाचिङ, भिडियो हेर्दै गर्नु होला। आजको लागि यति नै है त।